हेलो एवरीवन, आज को यह भिडियो में हमी क्लास 10 को सब मल्टिपल एंगल्स को क्वेश्चन सल्व करने जहाँ से हमें भेरी सर्ट क्वेश्चन जहाँ से 1 मार्क्स क्वेश्चन देखि लेकर 2 मार्क्स में आने सकने अनि त्यसपछि 4 मार्क्स में आने सकने क्वेश्चन सल्व करने भन्दा अगाडि को भिडियो में हमें फर्मुला को सब कुरा कर सकता छो फर्मुला सकेसम्म धेरै यहाँ लेखिदिएको छु साइड में फर्मुला कन्सेप्ट बुझ्नको लागि यो भन्दा अगाडि को भिडियो हामी हेरौं सब मल्टिपल एंगल को फर्मुलासँग रिलेटेड जुन फर्मुला छ त्यसको भिडियो एकचोटि हेरौं र यो भिडियो हामी ढिला नगरी सुरु गरौं। यो भिडियोमा हामी क्वेशनहरु मात्र सल्व गर्ने छु। जस्तो यहाँ स्क्रिनमा म साइडमा क्वेशनहरु पनि राख्दिन्छु। यहाँ क्वेशन नम्बर 1 र 2 मा भेरी सर्ट क्वेशन भेरी सर्ट टाइप क्वेशन भनेको छ। भेरी सर्ट टाइप क्वेशन में 1 र 2 मा चाहिँ फर्मुला मात्रै लेख्नु पर्ने छ। जस्तो डिफाइन सब मल्टिपल एंगल्स विथ एन एक्जाम्पल भनेको छ। यो भन्दा अगाडिको भिडियोमा पनि कुरा गरेको छु। इफ ए वी एनी एंगल, इफ ए एउटा कुनै एंगल हो भने देन ए बाई 2 ए बाई 3 कमा ए बाई 4 एन्ड सो अन डट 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 भनेर हामी राख्छौं भनेको जति पनि हुन सक्छ ए बाई 3 4 5 6 7 8 9 10 इटिसी आर कल द सब मल्टिपल एंगल्स अफ एंगल ए। ए एंगल को सब मल्टिपल एंगल्स तिनीहरुलाई भनिन्छ भनेर हामीले अगाडि कुरा गरेका छौं। यो सर्ट क्वेश्चन में आउन सक्ने क्वेश्चन हो, भेरी सर्ट टाइप को क्वेश्चन हो। अनि त्यसपछि बी नंबर में सोधेछ यहाँ क्वेश्चन यहाँ स्क्रीन में भी राखिदिन्छु है म। एक्सप्रेस साइन थीटा इन टर्म्स अफ साइन थीटा बाई 2 एंड कस थीटा बाई 2, हियर आर दी फर्मुला। अब यहाँ ए को टर्म में क्वेश्चन ने थीटा को टर्म में सोधे सो यहाँ साइन थीटालाई कस थीटा र साइन थीटा को फर्म में कन्वर्ट कर भन्नुको अर्थ सीधे हामीलाई के लेख्नु भनेको त भने फर्मुला लेख्नु भनेको जस्तो यहाँ इसी यहाँ मैं लेख दिए साइन थीटालाई अर्को में कस थीटालाई साइन को फर्म में भन्ला कस थीटालाई 10 को टर्म में भन्ला साइन थीटालाई 10 ए बाई 2 को टर्म में भन्ला त्यो कुरा जसरी क्वेशन ले सोधे त्यही अनुसार हामीले भेरी सर्ट टाइप क्वेशन में हामीले फर्मुलाहरु लेखदिने हो है त। अनि 1 र 2 नंबर में चाहिँ हाम्रो फर्मुलाहरु मात्रै छ। जस्तो 2a ले चाहिँ एक्सप्रेस साइन थीटा इन टर्म्स अफ साइन थीटा बाई 3 भनेको छ। यहाँ नेर छ यो फर्मुला, यहाँ ए एंगल छ क्वेशनले थीटा भनेको छ। ए को ठाउँमा जुनसुकै पनि भ्यालु हुन सक्छ एंगल को, त्यो चाहिँ हामीले बुझिराखौं है। अनि एक्सप्रेस जस्तो 2c मा सोधेको छ यहाँ क्वेशनले एक्सप्रेस 10 थीटा इन टर्म्स अफ 10 थीटा बाई 3 भनेर भनेको छ। यो भनेको 10a भनेको यहाँ नेर 10 थीटा दिएको छ, ए को ठाउँमा थीटा रिप्लेस गर्दियो भने त्यो हाम्रो आन्सर भइ नै हाल्छ, यसमा समस्या हुँदैन। जस्तो अब 3a को क्वेशन पनि हेरौं यहाँ अगाडि स्क्रिन में 3a को क्वेशन पनि हेरौं। 3a ले के भनेको छ भने जस्तो गिवन के छ त यहाँ नेर भने साइन थीटा बाई 2 इज इक्वल टू 1/2 के भनेको छ भने हामीलाई, अनि यहाँ नेर चाहिँ फाइन्ड द भ्यालु अफ साइन थीटा भनेको छ। साइन थीटा इज इक्वल टू व्हाट भनेको छ। अब यहाँ नेर साइन थीटा बाई 2 को भ्यालु दिएको छ 1/2, अनि साइन थीटा भनेको छ व्हाट भनेर भनेको छ। साइन थीटा भनेको हाम्रो के हो त भने नि फर्मुला त हामीलाई थाहा छ, साइन थीटा भनेको फर्मुला अब के हो त भने 2 साइन थीटा बाई 2 कस थीटा बाई 2, त्यहाँ अगाडि उता पनि छ फर्मुला, त्यहाँ पनि छ साइडमा। अब यहाँ साइन थीटा 2/2 हुँदै गर्दाखेरि साइन थीटा निकाल्नको लागि फर्मुलामा के राख्नु पर्ने रहेछ, साइन थीटा बाई 2 एउटा अनि कस थीटा बाई 2, वेयर वी हेभ गट द भ्यालु अफ साइन थीटा बाई 2 बट वी डु नट हेभ द भ्यालु अफ कस थीटा बाई 2। सो हियर आवर फर्स्ट टास्क इज टु फाइन्ड द भ्यालु अफ कस थीटा बाई 2। त्यो कसरी फाइन्ड आउट गर्ने त भने साइन र कसको त एकदम यस्तो रिलेसन छ कि जसले चाहिँ हाम्रो भ्यालुहरू साइनको हुँदा कसको कसको हुँदा साइनको भ्यालु निकाल्न सकिन्छ। त्यो भने के भने हाम्रो डिराइभ फर्मुलासन छ नि, साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटा इज इक्वल टू 1 भनेर भनेको छ, त्यो फर्मुला छ। सो यसमा चाहिँ हामीले साइन थीटा बाई 2 हुँदै गर्दाखेरि कस थीटा बाई 2 चाहिन्छ भने हामीले सिधै फर्मुला युज गर्न सक्छौँ। कस थीटा बाई 2 इज इक्वल टू रुट ओभर 1 माइनस साइन स्क्वायर थीटा बाई 2। दिस फर्मुला दिस फर्मुला कैन बी यूज इन द सेंस ऑफ कॉस थीटा इज इक्वल टू 1 माइनस साइन स्क्वायर थीटा। सो यहाँ थीटा बाई 2 यहाँ थीटा बाई 2 एंगल सेम छ, त्यहाँ थीटा होस् थीटा बाई 2 होस् एउटै भयो भने फर्मुला हामीले इम्प्लिमेंट गर्न पायौँ, त्यसमा समस्या भएन। सो अब यहाँ हेरौँ है, अब आयो भ्यालु राख्नुपर्ने बेला। भर्खर हामीले कस थीटा बाई 2 को कुरा गर्दैछौँ, अब साइन स्क्वायर थीटा बाई
टू भनेको साइन थीटा बाई टू को भ्यालु कति छ 1 बाई टू छ साइन स्क्वायर थीटा बाई टू भनेको साइन थीटा बाई टू को भ्यालु को स्क्वायर भनेको हो त्यो भनेको सो 1 माइनस 1 बाई 4 1 स्क्वायर 1 यो होल स्क्वायर छ 1 बाई टू को होल स्क्वायर छ द्याट मिन्स इट इज द स्क्वायर अफ 1 एन्ड स्क्वायर अफ 2 1 स्क्वायर भनेको 1 भयो 2 स्क्वायर भनेको 4 भयो अब यत्तिकै बाहिर निस्किँदैन अब यसलाई के गरौँ हामी एलसिएम लिउँ यसको तल केही छैन वान अभियसली अब यो कुरा हामीले टाइम टु टाइम रिपिट गरिरहनु पर्दैन जहाँसम्म लाग्छ अब यहाँ हेरौँ है यो फोर वान छ फोर माइनस वान यो कस्तो देखिन आयो त भने थ्री बाई फोर देखिन आयो तर मैले यहाँनिर अब यस्तो लेखिदिन्छु डिरेक्टली यो लेखिदिन्छु रुट थ्री बाई टू वाई दिस भनेर कसैले भन्यो भने यहाँनिर रुट थ्री बाई फोर फोर भने कति हो 2 को स्क्वायर हो यो रुटलाई यसरी पनि लेख्न सकियो यो भनेको रुट थ्री बाई यस्तो पनि हो रुट टू को स्क्वायर यो फर्म होस् एउटै हो यहाँ तल पनि माथि तल पनि रुट माथि पनि रुट छ भने होल रुटमा पनि लेख्न पाउँछौँ अथवा यो सेन्स पनि बुझिरहनु पर्दैन यहाँनिर तल कुनै एउटा पर्फेक्ट स्क्वायरमा छ भने स्क्वायर रुटबाट बाहिर निस्किन्छ त्यसमा कुनै पनि हाम्रो अब्सट्याकल्स केही पनि हुँदैन सो हामीले यसबाट फोर हो भने यसमा टू फोरको फोर कुनैको कुनै पनि नम्बरको पर्फेक्ट स्क्वायर हो विच इज टू टूको पर्फेक्ट स्क्वायर भनेको फोर हो फोर हुँदै गर्दाखेरि त्यो अभियसली यहाँनिर माथि रुट ओभर फोर पनि थियो तर त्यो यो चाहिँ इन्डिपेन्डेन्ट भएर रुटबाट इन्डिपेन्डेन्ट भएर बाहिर आयो किन यो पर्फेक्ट स्क्वायर थियो स्क्वायर कुनै पनि रुटभित्र स्क्वायर कुनै पनि कुराको एउटै टर्मको पर्फेक्ट स्क्वायर हुन्छ भने त्यो बाहिर आउँछ अब यो कुरा त हाम्रो बेसिक लेभलको कुरा भयो अब यसरी हामीले भ्यालु पायौँ कस थिटा बाई टूको हामीसँग साइन थिटा बाई टूको भ्यालु थियो अब हामी केमा जान्छौँ त नाउ हामीलाई के को भ्यालु चाहिएको छ साइन थिटा इज इक्वल टू यसकै भ्यालु चाहिएको छ यसको भ्यालु निकाल्ने फर्मुला हामीले लेख्नु पऱ्यो एकचोटि साइन थिटा बाई टू कस थिटा बाई टू सो अब यसमा हामीले अरू केही गर्दैनौँ भ्यालुहरू राखिदिनु कस साइन थिटा बाई टू भनेको कति छ वान बाई टू टाइम्स रुट थ्री बाई टू विच इज द भ्यालु अफ कस थिटा बाई टू नाउ लुक दिस एन्ड दिस क्यान बी क्यान्सल्ड आउट एन्ड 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 आवर रिमेनिङ भ्यालु इज रुट थ्री बाई टू विच इज आवर एन्सर देयर फोर साइन थिटा इज इक्वल टू रुट थ्री बाई टू दिस इज आवर एन्सर सो यसरी हामीले एन्सर निकाल्न सक्यौँ यसरी थ्री नम्बरको अरू क्वेसनहरू पनि ट्राई गरौँ है मैले यहाँनिर दिएको छु यहाँ क्वेसनमा यसै गरी गर्ने हो जस्तो मैले कस जस्तो एउटा डी नम्बर गरिदिन्छु म चाहिँ है डी नम्बर गरिदिन्छु यहाँनिर डी नम्बरको कुरा पनि यहाँनिर उस्तै छ तर यो अर्को फर्मुला युज गर्नुपर्ने भयो भने गाह्रो होइन है गाह्रो कुनै पनि हालतमा होइन गिवन के छ गिवन कस थिटा बाई थ्री इज इक्वल टू फोर बाई फाइभ छ अनि निकाल्नु के भनेको छ कस थिटा निकाल्नु भनेको छ यहाँ हेरौँ त यहाँनिर कस थिटाको भ्यालु कस थिटा बाई थ्रीको फर्ममा के छ त कस थिटाको भ्यालु थ्री बाई थिटा बाई थ्री भनेको ए बाई थ्री ए बाई थ्री भनेको यसमा कुनै कस थिटा बाई थ्री भन्दा अरू कुनै युज भएको छैन द्याट मिन्स हामीले कसको हेल्पले अरू कुनैको भ्यालु पनि निकाल्न परेन यसमा सो डिरेक्टली हामीले फर्मुला युज गर्न सक्ने भयौँ न अब अरू इन द्याट हामीले सिधै के गर्न पायो त भने फर्मुला युज गर्न पायौँ कस थिटाको भ्यालु के रहेछ फर्मुला भने भ्यालु निकाल्ने फर्मुला के रहेछ भने फोर कस क्युब थिटा बाई थ्री फर्मुलामा ए बाई थ्री थियो भन्ने होइन है यहाँ एङ्गल जे पनि हुनसक्छ थ्री कस थिटा बाई थ्री अब फोर त यहाँ छँदैछ कस क्युब थिटा बाई थ्री भनेको कस थिटा बाई थ्रीको क्युब फोर बाई फाइभको क्युब माइनस थ्री टाइम्स फोर बाई फाइभ न फोर टाइम्स फोर क्युब मिन्स फोर फोर जा सिक्सटिन फोर जा सिक्सटी फोर बाई फाइभ क्युब फाइभको क्युब भनेको 125 फाइभ इन्टु फाइभ इन्टु फाइभ थ्री फोर जा टुवेल्भ डिभाइडेड बाई फाइभ ओके अब हामीले के गर्छौँ त भने यसको र यसको मल्टिप्लाई गर्छौँ अब यसमा चाहिँ के भयो त भने यसको र यसको मल्टिप्लाई गर्दाखेरि 256 64 टु जा 128 टु जा 256 डिभाइडेड बाई 125 माइनस टुवेल्भ बाई फाइभ
अनि त्यसपछि यो दुईटामा एलसीएम के आयो त भन्दा हाम्रो 125 एलसीएम आयो 256 माइनस 5 अब यो 12 लाई केले मल्टिप्लाई गर्छ भने यो 125 लाई 12 को तल के छ 5 ले डिवाइड गरौ व्हिच इज 25 अनि 25 लाई 25 ले 12 लाई मल्टिप्लाई गर्छ 25 12 जा 200 300 ओके इट इज 300 नाउ अब चाहिँ के आयो त भन्दाखेरि 256 माइनस दिस वन इज माइनस 44 माइनस 44 आई थिंक एंड डिवाइडेड बाय 125 देयरफोर cos थीटा इज इक्वल टू माइनस 44 डिवाइडेड बाय 125 इट इज आवर आंसर इन दिस वे वी कैन इजीली फाइंड द वैल्यूज है ओके लेट्स गो टू द नेक्स्ट क्वेश्चन नाउ यो डी नम्बर थियो यसरी हाम्रो भेरी सर्ट क्वेश्चनहरू सिद्धिन्छ अब सर्ट क्वेश्चनमा हामी इन्टर गर्छौँ यसरी यस्तै यस्तै आउँछ योभन्दा डिफ्रेन्ट क्वेसनहरू हाम्रो कुनै पनि आउँदैन है सो यसरी हामीले सजिलै सल्भ गर्न सक्यौँ क्वेसनहरू अगाडि स्क्रिनमा मजाले राखिदिन्छु त्यहाँबाट क्वेसनहरू सल्भ गर्ने काम गरौँ है हामीले चाहिँ यो एकदम न्यू सेसनको लागि हो एकदम न्यू सेसनको लागि एज यु अलरेडी नो द्याट ओके अब हामी 4A नम्बरको कुरा गरौँ 4A नम्बरले के दिएको छ भने यहाँ क्वेसनमा देख लेखिदिएको छु मैले यहाँनिर दिएको छु कस 30 इज इक्वल टु 1/√2 भनेको छ अनि साइन 15 कस 15 र टेन 15 को भ्यालु निकाल्नु भनेको छ अब यहाँनिर 4A मा दिएको के रहेछ त भने नि दिएको के रहेछ भने कस 30 इज इक्वल टु कस 30 इज इक्वल टु 1/√2 भ्यालु निकाल्नु पर्ने के को साइन 15 को कस 15 को अनि 10 15 को अब यहाँनिर हेरौँ यिनीहरूको रिलेसन हेरौँ कसको रिलेसन भने यो एङ्गल 30 डिग्री र 15 को रिलेसन हेरौँ यहाँनिर हेर्दाखेरि हामीले के थाहा पाउँछौँ भने 30 इज डबल अफ 15 अब 15 इज हाफ अफ दि 30 सो यहाँनिर यो दुईवटा एङ्गलको बिचमा चाहिँ यो 15 भन्ने एङ्गल चाहिँ सब मल्टिपल अफ 30 हो भनेर हामीले सजिलै भन्न सक्छौँ बिकज 15 इज सिम्पली 30 डिभाइडेड बाई 2 30 डिभाइडेड बाई 2 हो 15 भनेको सो यसैमा हामीले सब मल्टिपल एङ्गलको फर्मुला युज गरिदिने हो भने सब मल्टिपल एङ्गलको फर्मुला युज गरिदिने हो भने वी विल गेट द्याट एङ्गल एज ए सब मल्टिपल एङ्गल सो द्याट वी विल फाइन्ड द भ्याल्युज अफ दिस साइन 15 कस 15 एन्ड 10 15 सो अब यसमा यो सोच्नुभन्दा अगाडि के सोच्नु पर्यो भने यो कस थिटाले चाहिँ सब मल्टि कस थिटालाई चाहिँ सब मल्टिपलमा लाँदै गर्दाखेरि वेदर इट गिभ्स डिरेक्टली दिस भ्यालुज अर नट भनेर हामीले सोच्नु पर्यो यो भ्यालुहरू डिरेक्टली दिन सक्ला कि नसक्ला भनेको कस थिटाको भ्यालु साइनको मात्रै फर्ममा कसको मात्रै फर्ममा टेनको मात्रै फर्ममा छ कि छैन भनेर हामीले हेर्नुपर्ने हुन्छ फर्मुला हामीलाई थाहा हुनुपर्ने हुन्छ अभियसली यहाँ हामीले फर्मुला हेऱ्यौँ भने कस ए इज इक्वल टु 2 कस स्क्वायर ए बाई 2 माइनस 1 which is only in the form of cos and cos a is equal to 1 minus 2 sin square a by 2 which is only in the form of sin so likewise cos a ko value 10 ko matrai form ma pani cha so that hamile yaha ra kunai doubt bhayena ki cos theta ko value athawa cos kunai angle ko value sin ko form ma matrai cos ko form ma matrai 10 ko form ma matrai audho rai cha yo euta hamro starting question bhako hunale maile yati dherai boldai chu agadi ko question ma डाइरेक्ट सल्भ गर्नेछु र अलिकति नबुझ्ने ठाउँमा चाहिँ बुझाउने ट्राई गर्नेछु है त सो यहाँनिर यो सुरुवात गऱ्यौँ हामीले जे गिवनमा छ त्यही कुरा यहाँनिर लेख्यौँ अब गर्ने के त भने नि यसलाई एक तरिकाले के गर्न सकियो भने डिरेक्टली यो कस थर्टी भनेको यसलाई थिटा मानेर कस थिटा मानेर यसको सब मल्टिपलमा लगियो भने एङ्गल चाहिँ डिभाइडमा आउँछ एङ्गल चाहिँ डिभाइडमा आउँछ डिभाइड बाई टूमा आउँछ भन्नु अझ सिधै त्यो आउँदाखेरि यहाँनिर 15 आउँदो रहेछ 30 डिभाइडेड बाई 2 गऱ्यो भने यहाँनिर के आउँछ त भने हाम्रो 15 आउँछ अनि यहाँनिर जस्तो कस
30 को cos 30 दिएर cos 10 भनेको भए अरुमा त कुरा आएन cos 10 भएको भए यदि डाइरेक्ट क्वेशनमा चाहिँ यहाँनेर हामीले के गर्थ्यौं त भने नि कुन फर्मुला युज गर्थ्यौं हामीले यहाँनेर cos a को फर्मुला सब मल्टिपल एंगल व्हिच इज डिवाइडेड बाइ अर व्हिच एंगल इज डिवाइडेड बाइ 3 को कुरा आउँथ्यो किन यहाँ 30 थियो यहाँ क्वेशनले 10 दिएको हुन्थ्यो त्यतिबेला एंगल लाई 3 ले डिवाइड गर्ने कुन चाहिँ फर्मुला छ भनेर हामीले सर्च गर्थ्यौं त्यो हामीले रिलेशनहरु आफैले पनि याद गर्नुपर्ने हुन्छ तर त्यति धेरै हामीले अहिले सोच्नुपर्ने अवस्था छैन हामीले जे कुरा गर्नुपर्ने कुरा गरिहाल्यौं cos 30 को भ्यालु देखेछ sin 15 निकाल्छौं अब हामीले सिधै यसमा हामीले कुनै पनि उ गर्दैनौं जस्तो एलाई मैले के पनि गर्न पाउँछु भने नि cos 30 हो एलाई मैले cos 2 into 15 पनि गर्न पाउँछु विदाउट हेजिटेसन तर हामी अहिले डाइरेक्ट फर्मुला युज गरौ डाइरेक्ट फर्मुला इज लाइक cos sin 15 को कुरा गरौ sin 15 को लागि cos थीटा भनेको 1 - 2 sin स्क्वायर थीटा / 2 दैट मीन्स 1 - 2 sin स्क्वायर 30 / 2 which is equal to 1 / √2 अब यहाँ हेरौं त यहाँनेर यो 2 ले 30 लाई काट्यो मात्र 15 बाँकी रहन्छ अब हामीलाई sin 15 मात्र निकाल्नु पर्ने छ त्यही भएर नम्बरलाई एकातिर लिएर आऊ नम्बरलाई एकातिर लिएर आऊ आई मीन टु से दैट यो 1 अनि यो प्लस 1 / √2 छ यसलाई यता लिएर आइदिऊ अनि यो कम्प्लिटली अर्कोतिर लगदिऊ 2 sin स्क्वायर 30 / 2 इज obviously it is 15 सो अब यसमा एलसीएम लियो भने √2 - 1 अनि यतातिर हाम्रो के छ त भने 2 sin स्क्वायर 15 छदै नै छ अनि अब के हुन्छ त भने यो नम्बर पनि यताले आयो भने यो मल्टिप्लाई मा छ यता आउँदा के हुन्छ डिवाइड मा हुन्छ 2 √2 अनि sin स्क्वायर 15 अब यहाँ नि हेरौं त sin स्क्वायर 15 चाहिँ यो स्क्वायर यता आउँदाखेरि के हुन्छ त भने obviously हाम्रो यसमा चाहिँ स्क्वायर रूट भएर आउँछ √2 - 1 / √2 अब इज इक्वल टु sin 15 हामीले सजिलै भन्न सक्यौ नि जस्तो यसमा पनि यो एंगल को भेरिएसनमा प्लस कि माइनस भनेर यहाँनिर हामीले इन्डिकेट गर्नुपर्ने हुन्छ कतिपय केसमा त्यो हामी पछि गरौँला जस्तो अहिलेको लागि यो हाम्रो 15 एक्युट एंगल 90 डिग्री भन्दा कम हो 0 डिग्री भन्दा माथि हो जहाँ चाहिँ हाम्रो कास्टको रुल अनुसार कास्टको रुल हामीले पहिले क्लास 9 मा पनि पढिसकेका छौँ फर्स्ट क्वाड्रेन्टमा जति पनि एक्युट एंगलहरूसँग ट्रिगोनोमेट्रिक रेसियोजहरू आउँछ sin cos 10 सबैको भ्यालु पोजिटिभ हुन्छ सो यसमा हामीले प्लस माइनस के राख्नुपर्छ भनेर सोच्नु पर्दैन है अब त्यो जानेर गर्नुपर्छ त्यसमा म त्यो क्वेशनहरू पनि गरिदिउँला एउटा अब यसमा sin 15 को भ्यालु यही हो त भन्ने कुरा गरौँ एकचोटि यहाँनिर हामीले अझै केही सिम्प्लिफाई गर्न मिल्छ कि जस्ट वी निड टु मेक इट सिम्पल जति सकिन्छ यसलाई हामीले सिम्पल बनाउन कोसिस गर्नुपर्छ सो यस यति बेलासम्म त हाम्रो के भयो त sin 15 इज इक्वल टु यो आएको छ यहाँ तल √2 लाई हटाउँ सकिन्छ भने ट्राई गरौँ √2 हटाउनको लागि √2 हटाउनको लागि हामीले के गरौँ भने यो √2 ले रेसनलाइज गरिदिउँ यहाँनिर चाहिँ रेसनलाइज कसरी हुने भयो भने अब √2 - 1 / √2 × √2 × √2 यो मेन रुटभित्र अनि त्यसपछि यहाँनिर के हुने भयो त भने नि अब यो 2 ले √2 ले यसलाई पनि मल्टिप्लाई गर्ने भयो यसलाई पनि गर्ने भयो यो अब यहाँ इन्टु नभएको भए यहाँ ब्राकेट हुन्थ्यो यसलाई मल्टिप्लाई गर्थ्यो हामीले अर्को स्टेपमा ब्राकेट पनि राख्न सक्छौँ तर मैले यहाँनिर डुएटले गर्दैछु √2 × √2 2 हुने भयो अभियसली माइनस 1 × √2 यो √2 नै हुने भयो अनि यहाँ 2 त 2 नै भइहाल्यो √2 × √2 √2 × √2 हामीले के भन्न पायौँ त भने एउटै सेम कुराले मल्टिप्लाई गरेको छ भने त्यो भन्नुको अर्थ त्यसैको स्क्वायर हो विच इज नाउ स्क्वायरले यसलाई कट गर्छ र यो के हुन्छ त भने 2 नै हुने भयो सो अब यसमा हेरौँ है 2 - √2 अनि यो 2 × 2 भने 2 को स्क्वायर अथवा 4 हुने भयो अथवा यसलाई 2 स्क्वायर लेखौँ यहाँ अहिले होल रुट छ अब यो रुट चाहिँ माथि मात्रै सीमित हुने भयो माथि मात्रै सीमित हुने भयो र तल चाहिँ यसरी 2 आउने भयो किन यस्तो त भने नि किन यस्तो त भने 2 स्क्वायरले यो स्क्वायर रुटलाई यो 2 को माथि जुन स्क्वायर छ यसले स्क्वायर रुटलाई हटाइदियो र यो 2 आफू चाहिँ इन्डिपेन्डेन्ट भएर बाहिर आयो अरू यसलाई अर्को फर्ममा के लेख्न सक्यो 1 / 2 अनि 2 -
रुट टू पनि भन्न सकियो यो पनि हाम्रो के भयो त यही नै आन्सर मान्दा पनि हुन्छ अथवा यो हाम्रो के भयो त अर्को मेन आन्सर मा यसरी हामीले सजिलो यो क्वेशन सोल्भ गर्न सक्छौ सो अब यसमा अर्को तरिकाले के होला अथवा कस्तो गर्ने होला भन्ने कुरा पनि आउला जस्तो अर्को तरिका भन्दा पनि यसमा हामीले के गर्दियौ भने नि जस्तो यो मैले भेटे गर्ने तरिका यही हो यसमा हामीले कुनै डाउट नराखौ है जस्तो अब यसमा हामीले यस्तो पनि गर्न सकियो 15 बनाउनु छ हामीलाई भने 30 लाई 2 * 15 गरियो र 1/√2 गरियो अनि cos 2 थीटा को cos 2 थीटा cos 2 अनि एलाई चाहिँ थीटा मानेर cos 2 थीटा को फर्मुला जुन मल्टिपल एंगल थियो यसमा त हामीले देखिएन अहिले जुन चाहिँ हाम्रो मल्टिपल एंगल थियो त्यसैको फर्मुला 1 - 2 sin स्क्वायर थीटा भनेर डाइरेक्टली हामीले यसमा इम्प्लिमेन्ट गर्न पनि भयो यसमा कुनै पनि अब्स्टेकल्सहरु आउँदैन मार्क्सहरु काटिने भन्ने हुँदैन त्यसरी पनि सोल्भ गर्न सक्यो तर बाटो हिन्नु पर्ने एउटै हो एक स्टेप मात्रै फरक हुन आउँछ यसमा है सो नाउ लेट्स टक अबाउट cos 15 cos 15 को कुरा गरौ अब यसको आन्सर आइहाल्यो अब cos 15 को कुरा गर्दाखेरि चाहिँ के हुने भयो त भने अब यसैको फर्मुला cos थीटा को फर्मुला सब मल्टिपल को फर्ममा cos मात्रै भएको युज गरौ दैट मीन्स 2 cos स्क्वायर थीटा / 2 - 1 थीटा भने यहाँ 30 डिग्री छ दैट मीन्स अब के हुने भयो त भने 2 cos स्क्वायर थीटा / 2 मीन्स 30/2 - 1 = 1/√2 यो त भ्यालु हो क्वेशनले दिएको अब 2 cos स्क्वायर 15 = 1/√2 + 1 अब फेरि भने यसमा 2 cos स्क्वायर 15 = 1 + √2 / √2 बिकज इन दिस स्टेप वी ह्याव गन थ्रू द एलसीएम हामीले एलसीएम लियौ त्यसमा चाहिँ cos स्क्वायर 15 = 1 + √2 / 2 √2 यसमा कुनै पनि अब डाउट हुने कुरा भएन 2 मल्टिप्लाई मा छ यता आयो डिवाइड मा भयो अब cos 15 मात्रै चाहियो हामीलाई अब भने यो त यस्तै गर्नुपर्ने भएछ 1/√2 2√2 यतिकै आन्सर छोड्दाखेरि हाम्रो जस्तो 2 मार्क्स को क्वेशन छ भने 0.5 सम्म काटिन सक्ने हुन आउँछ है यसमा त्यही भएर यसलाई चाहिँ एन्सरलाई हामीले सकेसम्म सोल्भ गर्न सिकौँ सिम्पल बनाउन सिकौँ है cos 15 छ अब यसलाई हामीले के गर्न मिल्छ एक स्टेपमा भने रेसनलाइज गर्न मिल्ने नै भयो यसमा कुनै डाउटै भएन अब अहिलेको एन्सर र यसको एन्सर लगभग के आउने भयो उस्तै उस्तै आउने भयो हामीले के देखिसकेका छौँ यहाँनिर माइनसको मात्रै फरक छ भन्ने थाहा पाइसकेका छौँ अब अर cos 15 = अब यहाँ हेरौँ है अब मैले धेरै बोलिनँ अहिलेकै सेम स्टेप हो 2√2 * √1 √2 + √2 * √2 यो 2 नै हुने भयो अनि त्यसपछि तल 2 * 2 अब यहाँ 2 * 2 मा एउटा 2 बाहिर आयो दुईटा छ भने एउटा बाहिर आयो 2 * 2 = 2 स्क्वायर स्क्वायरले स्क्वायर रुट काट्दिन्छ अनि त्यसपछि बाँकी रहन्छ 2 2 चाहिँ बाहिर आउँछ अनि अब √2 + 2 लेखे पनि भयो अनि 2 + √2 लेखे पनि भयो देयरफोर cos 15 = यो आयो यदि क्वेशन एउटैमा सोधेको छ भने tan 15 भने sin 15 को भ्यालु बाइ cos 15 को भ्यालु हो तर यहाँनिर cos 30 को दिएर यो निकाल्नु भन्यो भने अब फेरि हामीले के गर्नुपर्छ फर्मुला त्यही अनुसारले युज गर्नुपर्छ दुईटा एन्सर आयो है हाम्रो अब हामीले tan 15 को कुरा गरौँ ओके यो क्वेशन को अब एन्सर यही नै हो यसमा कुनै पनि हुनै भएन है 1/2 √2 ओभर 2 √2 + 2 ओके नाउ लेट्स गो थ्रू द नेक्स्ट क्वेशन नेक्स्ट क्वेशन भन्दा पनि लेट्स गो फर नेक्स्ट आन्सर अफ दिस क्वेशन ओके अब के को फर्ममा 10 को फर्ममा अब यो cos थीटा हो हामीले यहाँ नेर छ फर्मुला 1 - 10 स्क्वायर थीटा / 2 भनेको यहाँ a / 2 छ छन चाहिँ मैले यहाँ थीटा / भनिरा छु थीटा को फर्ममा एंगललाई लिएर चाहिँ ओके अब यसमा के लेख्न पाइयो 1 - 10 स्क्वायर 30/2 1 - 10 स्क्वायर माइनस होइन प्लस 10 स्क्वायर 30/2 = 1/√2 यसमा कुनै डाउट हुने कुरा छैन अब 1 - 10 स्क्वायर 30/2 भने 15 भइहाल्यो अनि 1 + 10 स्क्वायर 15 = 1/√2 कुनै डाउट छैन यसमा हामीलाई अब एउटा मात्रै 10 को भ्यालु निकाल्नु पर्ने या त दुईटा दुईटा आयो दुईटा दुईटा त्यो पनि स्क्वायरको उसमा आयो भने पहिला यसलाई सिम्प्लिफाई गर्नु पर्यो सिम्प्लिफाई इन द सेन्स अफ क्रस मल्टिप्लिकेसन यसमा चाहिँ √2 1 - 10 स्क्वायर 15 अनि = अब यो इन्टु यो भने त 1 + 10 स्क्वायर 15 यसमा त डाउट हुने कुरै भएन अब यसले भित्र पहिला मल्टिप्लाई गर्छ
मल्टिप्लाई यसरी गर्ने भयो रुट टू इंटू वन रुट टू माइनस अब रुट टू टेन स्क्वायर फिफ्टीन अनि वन प्लस टेन स्क्वायर फिफ्टीन हामीले के गर्नुपर्ने छ टेन फिफ्टीन को मात्रै निकाल्नु पर्नेछ भ्यालु सो द्याट अब यसमा गर्नु पर्यो के भने टेन फिफ्टीन अथवा टेन हुने जतिलाई एकतिर लिएर आउनु पर्यो है सो अब यहाँनिर रुट टू अब यो नम्बरलाई यता ल्याइदिउँ माइनस वान टेन स्क्वायर फिफ्टिन माइनस छ यता उता गएर प्लस भयो रुट टू टेन स्क्वायर फिफ्टिन यहाँ के भनियो त भने एउटै मात्रै टेन राखौँ भन्ने कुरा भयो यहाँ दुईवटा छ अब यसमा के गरिदिउँ त भने एडिसन त डिरेक्टली हुँदैन यहाँ रुट टू छ किनभने यहाँ रुट टू छ यहाँ वान छ डाइरेक्टली अब रुट टू प्लस वान कसरी गर्ने त्योभन्दा हामीले के गरिदिउँ त यो रुट सरी टेन स्क्वायर फिफ्टिनलाई चाहिँ कमन लिदिउँ रुट टू माइनस वान अनि टेन स्क्वायर फिफ्टिन कमन लियो भने यो के हुन्छ वान प्लस रुट टू हुन आउँछ अनि त्यसपछि चाहिँ हामीले यहाँनिर अब टेन स्क्वायर फिफ्टिन टेन स्क्वायर फिफ्टिन इज इक्वल टू रुट टू माइनस वान अनि यो चाहिँ मल्टिप्लाईमा छ उता जाँदा के भयो त प्लस डिभाइडमा गयो रुट टू प्लस वान अझै यहाँ भइसकेको छैन कुरा टेन फिफ्टिन भनेको अब के हो त भने रुट ओभर रुट टू माइनस वान रुट टू प्लस वान के यत्तिकै छोड्ने त एन्सर यसलाई अझै सिम्प्लिफाई गर्न सकिन्छ कि सकिँदैन भनेर हामीले सोच्नै पर्छ अभियसली त्यो हुन्छ पनि किनभने यसमा रेसनलाइज गर्नु मिल्ने ठाउँ अझै छ रुट टू माइनस वान डिभाइडेड बाई रुट टू प्लस वान इन्टु रेसनलाइज भनेको तल दुईवटा टर्म छ भने त सिधै के गर्ने हो त भने बिचमा प्लस साइन छ भने यता माइनस साइन राखेर हामीले डिनोमिनेटर र न्युमेरेटरमा के गरिदिने हो त मल्टिप्लाई गरिदिने हो यति गर्दाखेरि म्याक्सिमम् केसेसहरूमा माथि सेम सेम कुराले मल्टिप्लाई गर्दा हुँदा गरेको हुँदा चाहिँ त्यसैको स्क्वायर हुन्छ रुट टू माइनस वानको होल स्क्वायर हुन्छ अनि तल चाहिँ ए प्लस बी ए माइनस बी त जहिले पनि म्याक्सिमम् केसमा जहिले पनि यस्तो दुईवटा टर्महरू छ भने रेसनलाइज गर्दाखेरि ए प्लस बी ए माइनस बीको फर्ममा आउँछ त्यो भनेको ए स्क्वायर माइनस बी स्क्वायर हो अब यो के भयो त ए माइनस बीको होल स्क्वायर भनेको ए स्क्वायर माइनस टू एबी प्लस बी स्क्वायर अनि त्यसपछि तल के भयो त टू माइनस वान अनि त्यसपछि माथि के भयो रुट टूको स्क्वायर भनेको टू माइनस टू रुट टू प्लस वान अनि त्यसपछि अब त्यसपछि यसमा के भयो त भने टू प्लस वान रुट ओभर टू प्लस वान थ्री माइनस टू रुट टू देयर फोर यो के को भ्याल्यु आयो त हाम्रो टेन फिफ्टिनको भ्याल्यु यसरी आयो यसरी सजिलै हामीले सल्भ गर्न सक्छौँ अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ है त अब हामी फोर बीको क्वेसन गर्छौँ एउटा क्वेसन गर्छौँ अरू सबै सिमिलर हुनेछ है जस्तो फोर बीले के भनेको छ भने फोर बीले चाहिँ इफ कस 45 इज इक्वल टू वान बाई रुट टू यहाँ क्वेसन यता पनि छ देन प्रुभ द्याट के भनेर भनेको छ भने साइन 22 टाइम्स वान बाई टू इज इक्वल टू वान बाई टू रुट ओभर टू माइनस रुट टू प्रुभ गर्नु भनेको छ यो प्रुभ गर्नु भनेको छ यहाँ हेर है यो कस 45 दिएको छ अनि यो साइन 22 इन्टु वान बाई टू इज इक्वल टू वान बाई टू रुट ओभर टू माइनस रुट टू प्रुभ गर्नु भनेको छ यसको भ्यालु चाहिँ यो हुन्छ भनेको छ अघि के थियो 30 अघिको क्वेसनमा 30 र 15 को रिलेसन थियो अब इनरमा पनि हुने त्यस्तै हो तर यहाँनिर हामीले 45 दिएको छ यहाँ यस्तो देखेर हामीले कन्फ्युजन हुनु पर्दैन यो भने के हो त भने 22 टू जा 44 प्लस वान कति यहाँ हेरौँ है 22 टू जा 44 प्लस वान 45 डिभाइडेड बाई टू इट्स नन अदर देन हाफ अफ दि 45 को हाफभन्दा अरू केही पनि होइन अघि 30 र 15 भनेको जस्तो यसको र यसको रिलेसन पनि त्यस्तै नै हो यसमा कन्फ्युजन हुनु पर्दैन भनेको अब त सुरु गर्नुपर्ने यहीँनिरबाट रहेछ एन्सर उस्तै हो यसमा कुनै पनि छैन हामीलाई दिएको के छ भने कस 45 इज इक्वल टू वान बाई रुट टू अब यसमा चाहिँ साइनको फर्ममा लिएर आउनु पऱ्यो डिरेक्टली वी क्यान युज द फर्मुला वान माइनस टू साइन स्क्वायर अब थिटा बाई टू भनेको 45 बाई टू इज इक्वल टू वान बाई रुट टू अब यसमा पनि अहिलेको जस्तै नम्बरहरूलाई एकातिर लिएर आइदिउँ अब टू साइन स्क्वायर 45 बाई टू छ 45 बाई टू भनेको यही हो हामीले थाहा पाइसक्यौँ 22 टाइम्स टू भनेको 44 प्लस वान 45 बाई टू भन्नु र यो दुईवटा एउटै हो भन्ने हामीले थाहा पाइसकेका छौँ अब
अब यसमा एलसीएम लियो रुट टू माइनस वन बाई रुट टू अनि यो टू यता आयो मल्टिप्लाई में साइन स्क्वायर 45 बाई टू अनि त्यसपछि अब यहाँ साइन 45 बाई टू इजिकल टू यो स्क्वायर यता के भयो त हाम्रो स्क्वायर रुट भयो अनि रुट टू माइनस वन बाई टू रुट टू अब यसमा सिंगल टर्म छ त ल तर पनि यसमा रेसनलाइज गर्न मिल्छ अनि सो द्याट यो डिनोमिनेटर भएको स्क्वायर रुट चाहिँ हाम्रो हटेर जान्छ अलिकति सिम्पल हुन्छ एन्सर अब यसमा चाहिँ हामीले के गर्दियो भने 45 बाई टू भनेको यही हो फ्रेक्सनको फर्ममा भनेको त्यसलाई हामीले डिरेक्टली साइन 45 बाई टू भनेको साइन 22 टाइम्स 1 बाई टू इजिकल टू अब हामीले यसमा के गरिदिउँ त रेसनलाइज गरिदिउँ रेसनलाइज गर्दै गर्दाखेरि यहाँ के भयो त रुट टू माइनस वन बाई टू टाइम्स रुट टू टू टाइम्स रुट टू इन्टू रुट टू बाई रुट टू अब हेरौँ यहाँनिर रुट टू टाइम्स रुट टू टू हुने भयो अभियसली वान टाइम्स रुट टू अनि टू इन्टू टू हुने भयो अब यो दुईवटा टूमा एउटा टू बाहिर आयो र यो के भयो त भने टू माइनस रुट टू यहाँ हेरौँ प्रुभ गर्नु के भनेको छ वान बाई टू टू माइनस रुट टू देयर फोर साइन 22.1 बाई टाइम्स वान बाई टू इजिकल टू वान बाई टू रुट ओभर टू माइनस रुट टू सो यसको एन्सर पनि अहिलेको जस्तै आयो यहाँनिर गिवन कुरा एउटै छ अनि त्यसको हाफ निकाल्नु पर्ने छ भनेपछि एन्सर त एउटै आउँछ नै यहाँ प्रुभ गर्नु भनेको छ त्यहाँनिर भ्यालु निकाल्नु भनेको थियो क्वेसन जसरी पनि आउन सक्छ यसै गरी त्यहाँनिर कसको क्वेसन यहाँनिर राखिदिन्छु म कसको टेनको पनि हामी निकाल्न सजिलै सक्छौँ र निकाल्ने पनि है त सो यो क्वेसन चाहिँ यति नै भयो यो बी र सी एक आई मैले गरिदिएको छु सेकेन्ड र थर्ड क्वेसन चाहिँ सल्भ गरौँ है ट्राई गरेर सल्भ गरौँ ओके अब हामी अर्को क्वेसनमा जान्छौँ है यो क्वेसन मैले अब इरेज गर्दै यसमा अब यस्तो खालको क्वेसनहरू सल्भ गरौँ ओके एउटा सी नम्बर फोरको सी पनि हेरिहालौँ एउटा अरू त सजिलै भइहाल्छ अब फोरको सीको यहाँनिर गिवन के छ भने कस 330 इजिकल टु रुट थ्री बाई टू दिएको छ क्वेसनमा र प्रुभ गर्नु के भनेको छ भने कस 165 इजिकल टु माइनस रुट ओभर थ्री माइनस वान बाई टू रुट टू प्रुभ गर्नु भनिएको छ यहाँनिर अब यहाँनिर हेरौँ है क्वेसनले के भन्यो त अहिलेको जस्तै हो यसको र यो दुइटाको रिलेसन हेर्ने कुनै फरक छैन हामीले सुरु गर्ने यहाँनिरबाट हो प्रुभ यो धेरै यो प्रुभ गर्नु भने सुरु गर्ने यहीँबाट अब हियर वी ह्याभ के छ कस 330 इजिकल टु रुट ओभर थ्री बाई टू कसको फर्ममा निकाल्नुपर्ने छ भने चाहिँ हामीले के गर्नु पऱ्यो टू कस स्क्वायर थिटा बाई टू माइनस वान सब मल्टिपलको भ्यालु निकाल भ्यालु राख्ने हो हामीले सब मल्टिपलको फर्मुला राख्ने हो अब यसमा टू कस स्क्वायर अब यहाँ हेरौँ त अब यसमा यो के भयो त भने नि 330 बाई टू भनेको 165 रुट थ्री बाई टू प्लस वान अब यस्तो भइसकेपछि अब यसमा के हुने भयो त भने नि एकचोटिको लागि चाहिँ यसमा एलसिएम आउने भयो एलसिएम के आउने भयो त भने कस स्क्वायर 165 इजिकल टु रुट थ्री बाई अब यसमा पुरै टू एलसिएम आएर रुट थ्री प्लस टू बाई टू हुने भयो र यहाँनिर चाहिँ हाम्रो के हुने भयो त भने यो टू पनि उता गएर मल्टिप्लाई बाई टू हुने भयो एकछिन है यो टू उता गएर के हुने भयो हाम्रो मल्टिप्लाई बाई टू हुने भयो यो मल्टिप्लाई बाई टू भयो वान बाई टू टू फोर ओके अब यसमा हेरौँ है कस स्क्वायर 165 यहाँनिर कस स्क्वायर 165 छ कस 165 इजिकल टु रुट थ्री प्लस टू बाई फोर रुट ओभर यो के आयो त यहाँ आयो किनभने यहाँ स्क्वायर छ उतातिर जाँदाखेरि यो के भयो स्क्वायर रुट चाहिँ रुटमा चेन्ज भयो
यसमा रुटमा चेन्ज गएपछि अब यहाँनिर हेरौँ, यहाँनिर यो चेन्ज त भयो तर कस 165 भनेको कुन क्वाड्रेन्टमा पर्छ? 165 भनेको चाहिँ हाम्रो यसमा हामीले पहिले क्लास 9 कुरा गरौँ, यहाँ रिपिट गर्छौँ, यो यहाँदेखि यहाँ 90 degrees, 0 degreesदेखि 90 degrees, अनि यहाँनिर चाहिँ 180 पुग्छ। यो रिजन चाहिँ 90 degrees देखि 180 हो। यस यो चाहिँ सेकेन्ड क्वाड्रेन्ट भन्छौँ, यो फर्स्ट क्वाड्रेन्ट। फर्स्ट क्वाड्रेन्टमा अल पोजिटिभ हुन्छ, यसमा चाहिँ हाम्रो के हुने भयो त साइन र कसेक पोजिटिभ हुन्छ, जुन कास्ट रुलको कुरा छ। अनि यसमा चाहिँ साइन र कसेक पोजिटिभ हुन्छ तर अरू सबै चारवटा 6 ट्रिगोनोमेट्रिक रेसियोमध्ये साइन र कसेक यसमा पोजिटिभ, अरू चाहिँ कसको पछाडि होस्, टेनको पछाडि होस्, कटको पछाडि होस्। यदि 90 degreesदेखि 180 degreesसम्म आउँछ भने तिनीहरूले दिने भ्यालु चाहिँ के हुन्छ? माइनसमा आउँछ। त्यही भएर हामीले यहाँ के गरिदिन्छौँ त माइनस राखिदिन्छौँ। एउटा कुरा भयो यसमा। अब हामीले यहाँनिर हेरौँ है त, अब यहाँनिर चाहिँ यसलाई सल्भ कसरी गर्ने भन्ने कुरा प्रुभ गर्नुपर्ने के छ? √3 - 1 छ, √3 - 1 छ। अब यसमा कस 165 अनि यहाँनिर माइनस, अब यसमा चाहिँ के भइसक्यो त भने नि ओके, यसमा चाहिँ √3 + 2 / यहाँ 2 आइसकेका छ। अब यहाँसम्म पुगेपछि अब हामीले के गर्नु पर्यो भने नि, अब चाहिँ यहाँनिर यो ठाउँमा चाहिँ √3 and 1 आउनुपर्ने छ। यहाँ √3 र 2 कुरा छ अनि तल यहाँ √2 पनि कुरा छ। अब त्यसो हो भने अहिले एकछिनलाई यो माइनस माइनस कमन लिने हो नि, यहाँ भित्र प्लस आउँछ, √3 + 1 √3 + 1 छ, यो भित्र √3 + 1 आउनु पऱ्यो, यो स्क्वायर रुट हट्नु पऱ्यो, त्यो भनेको √3 + 1 होल स्क्वायर आउनु पऱ्यो। यसको होल स्क्वायर भनेको के हो त भने √3 + 1 होल स्क्वायर भनेको के हो त भने नि, यसको होल स्क्वायर भनेको a² + 2ab + b² हो। यो भनेको 3 + 2 + √3 + 1 3 + 1 = 4 + √3 यो भनेको 2 + 2 + यहाँनिर चाहिँ 2 + √3 हुनुपर्दो रहेछ। यो √3 + 1 भएर बाहिर आउनको लागि यसको ठाउँमा यो हुनुपर्ने रहेछ। तर हामीसँग चाहिँ के छ त भने नि, हामीसँग चाहिँ यहाँनिर √3 + 2 मात्रै छ, एक्स्ट्रा 2 छैन भने पहिला के गर्नु, यो धेरै बुझिराख्नु पर्दैन। यो स्टेप लिएर आउनको लागि, यो स्टेप फर्दर मोर एउटा के हो त भने नि, माइनस कमन यहाँ अगाडि छ, यो माइनस कमन लियो भने √3 + 1 / √2 हुन आउँछ। यो यसरी पनि आउन सक्छ, क्वेसनमा यसरी पनि आउन सक्ने भयो, तर यहाँ माइनस कमन लिने, यहाँ प्लस भएको हुनाले चाहिँ मैले यहाँ यो माइनसकोमा मैले चाहिँ प्लस बनाएर हेरेँ पहिला, र यो भनेको के हो अथवा यो बाहिर आउनको लागि, यहाँ माथिबाट बाहिर आउनको लागि यसको होल स्क्वायर हुनुपर्छ, यसको ठाउँमा यसको होल स्क्वायर आउनुपर्छ। यसको होल स्क्वायर भनेको चाहिँ यो रहेछ 2 × 2 + √3 रहेछ। हामीसँग त 2 + √3 मात्रै छ भने हामीले एक्स्ट्रा 2 थप्नु पऱ्यो। एक्स्ट्रा 2 कसरी थप्ने भन्ने कुरा, अब चाहिँ माइनस, अब यहाँ हेरौँ है त एक्स्ट्रा 2 कसरी थप्ने त भने 2, अब यहाँ मिलाएर लेखौँ यसमा पनि है, √3 + 2 अनि यहाँ डिभाइडेड बाई 2, तलमाथि 2 2 त थप्न पाइयो नि त, अनि डिभाइडेड बाई 2 त छँदै नै छ। अब हामी अर्को स्टेपमा जाउँ, अर्को स्टेपमा माइनस यहाँ छँदैछ। अब यहाँ हेरौँ है त, जस्तो यहाँनिर अब भित्र मल्टिप्लाई गरिदिउँ, भित्र मल्टिप्लाई गर्दाखेरि के हुने भयो त भने नि, अब यहाँ भित्र मल्टिप्लाई पनि गरिदिउँ, यहाँ छुट्याइदिउँ पनि। कसरी छुट्याउने भने, यो √2 हो, यो माथिको पनि छुट्टै रुट हो, √2 √3 + 4 हुन आयो, त्यहाँनिर √3 + 4 हुन आयो, अनि तल चाहिँ हाम्रो √2 थियो, अनि हाम्रो मेन डिभाइडमा चाहिँ के थियो त भने, मेन डिभाइडमा अर्को 2 थियो। अब यहाँ हेरौँ, यो 2 रेसिप्रोकल भएर यो 2 मल्टिप्लाई गर्छ माइनस। अब यहाँ हेरौँ है, यहाँनिर हेरौँ त a² + 2ab + b² 2a × 1b यहाँ छँदैछ, यसलाई चाहिँ हामीले टुक्राउनु पऱ्यो। यो टुक्राउनु भनेको 3 + 1 अथवा 3 + मैले अहिले यसलाई लेखेँ अगाडि, यसलाई लेखेर यसलाई यस्तो बनाइदिएँ 4, र तल के छ हाम्रो 2√2 छँदै नै छ। मैले यो बनाउनुको अर्थ यो के हो भने नि, अब यहाँ हेरौँ है त, यो हामीले कतिपय कुराहरू याद गर्नुपर्ने हुन्छ। 3 भनेको √3 को स्क्वायर हो कि होइन त्यो हामीले बुझ्नु पऱ्यो, अनि यहाँनिर +1 को स्क्वायर हामीले एकछिनको लागि मानौँ,
एकछिनको लागि मानौँ, धेरै मान्नु पर्दैन, एकछिनको लागि मानौँ। यहाँ हेरौँ त ए स्क्वायर प्लस टू ए इन्टु बी भनेको इन्टु वान हो, लेखिराख्नु पर्दैन, प्लस बी स्क्वायर। यो भनेको के हो त अब यहाँ हेरौँ, यो भन्नु एउटै हो कि होइन, पहिला हेर्नु पऱ्यो। यो रुट थ्रीको स्क्वायर भने थ्री, वानको स्क्वायर भने वान, अनि यो त यहाँ छँदै नै छ। अनि अब यसले चाहिँ के को फर्ममा ल्याइदिन्छ त भने यो रुट थ्री प्लस वान अथवा माइनस वानको फर्ममा लिएर आउनु पऱ्यो। द्याट मिन्स यो ए स्क्वायर प्लस टू एबी प्लस बी स्क्वायर हो, त्यो भनेको रुट थ्री प्लस वानको होल स्क्वायर बाई टू रुट टू। अब हेरौँ त माइनस, अब यो स्क्वायरले स्क्वायर रुट काट्यो र यो के भयो रुट थ्री प्लस वान, अनि त्यसपछि बाई बाई यो के भयो त टू रुट टू भयो। अब यो माइनसले भित्र मल्टिप्लाई गर्छ, माइनसले भित्र मल्टिप्लाई गर्छ र यो के हुन्छ रुट थ्री माइनस वान बाई टू रुट टू। यो चाहिँ के को भ्यालु हो, कस 165। यहाँनिर कस 165 को भ्यालु यो आयो, यहाँनिर अलिकति बुझ्दैन, कस 165 को भ्यालु माइनसमा आएको छ। यहाँनिर वाट इफ यो चाहिँ 60 अनि यहाँनिर चाहिँ 30 को भ्यालु निकाल्नु परेको भए, अथवा यो 180 यहाँ 90 को भ्यालु निकाल्नु परेको भए, यो चाहिँ इनर चाहिँ केमा आउँथ्यो त भने पोजिटिभमा आउँथ्यो। यहाँनिर माइनस राख्नु पर्दैन थियो, यहाँनिर माइनस राख्नु पर्दैन थियो, यहाँनिर हामीले माइनसको सुरुवात गरेका छौँ। मैले अघिको क्वेसनमा कुरा गरेको थिएँ माइनस पनि आउन सक्छ कतै, यहाँ माइनस किन राखेको भने यो ठिटा कतिभन्दा धेरै छ, 90 धेरै छ। कास्ट रुल सम्झिनुपर्छ हामीले, 90 धेरै 180 कम जानेर हुन्छ त्यसमा चाहिँ साइन र कसेक बाहेक सबैको भ्यालु नेगेटिभ हुन्छ, यदि एङ्गलको भ्यालु चाहिँ 90 धेरै र 180 थोरै छ भने। यो कुरा हामीले बुझ्नु नै पर्छ, यसमा डाउट राख्ने कुरै होइन यो है। सो यसरी हामीले यो भ्यालु निकाल्यौँ र प्रुभ गरिदियौँ, यसमा हामीले प्रुभ भनेर चाहिँ लेखिदिन पायौँ, यसमा प्रुभ भनेर लेखिदिउँ सजिलै। सो यहाँनिर चाहिँ गाह्रो कहाँनिर मान्छ स्टुडेन्टले भन्ने कुरा हुन्छ। जस्तो यहाँनिर यो निकाल्नु पर्ने थियो, हामीले त यति मात्रै पाएको थियौँ, अब यहाँबाट हाम्रो रियल जुन क्रिएटिभनेस हुन्छ त्यहाँबाट थाहा हुन्छ, त्यहाँबाट चाहिँ ऊ हुन्छ। यो चाहिँ छ हामीसँग, यहाँ टू मात्रै छ, यहाँ चाहिँ टू रुट टू छ, यहाँनिर टू मात्रै छ, कसरी यहाँनिर टू रुट टू आयो भन्ने कुराहरू हुन्छ। अब त्यो बाहेक हामीले के सोच्यौँ भने यहाँनिर एकचोटि यसलाई माइनस, यहाँ माइनस माइनसको फर्ममा छ, यहाँ प्लसको फर्ममा छ, त्यही भएर माइनस कमन लियौँ र यसलाई के गर्यौँ त भने प्लस बनाएर हेऱ्यौँ, एकचोटि प्लस बनाएर हेऱ्यौँ, टू रुट टू छ, अरू कोही केही कुरा हेरेनौँ हामीले, यसरी माइनस कमन लिएर प्लस बनाएर हेऱ्यौँ किन यहाँनिर प्लस थियो। अनि पनि फेरि पनि अब यो माथिबाट चाहिँ यो निस्किनको लागि त यो माथिकोबाट अथवा कुनै पनि स्क्वायर रुटबाट यो माथि निकाल्नु पर्ने छ भने यसको पर्फेक्ट स्क्वायर हामीलाई चाहिन्छ स्क्वायर रुटबाट बाहिर निकाल्नको लागि। एकचोटि यसको पर्फेक्ट स्क्वायर बनाएर हेऱ्यौँ के आउँदो रहेछ त, ए टू टाइम्स टू प्लस रुट थ्री आउँदो रहेछ। यसको ठाउँमा त के राख्नुपर्ने रहेछ हामीले, यसको ठाउँमा हामीले टू टाइम्स रुट थ्री प्लस टू अथवा टू प्लस रुट थ्री राख्नुपर्ने रहेछ। त्यो भन्नुको टू प्लस रुट थ्री भन्नु र रुट थ्री प्लस टू भन्नु एउटै हो। अनि यो हुनुपर्छ भन्दाखेरि यो ओरिजिनल स्टेटमेन्ट त चेन्ज गर्न पाइएन नि त, हामीले त टू रुट थ्री टू प्लस रुट थ्री टू प्लस रुट थ्री यहाँ पनि छ यहाँ पनि छ, तर यहाँ टू एक्स्ट्रा छ, टू एक्स्ट्रा छ, त्यो टूलाई हटाउनको लागि यो टूलाई चाहिँ हामीले लियौँ, अनि त्यसपछि डिभाइडेड बाई टू त छँदैछ। अब हाम्रो समस्या समाधान अब बिस्तारै हुन्छ, तर अब यहाँनिर चाहिँ हामीले समाधान हुन्छ भन्दै गर्दाखेरि अलिकति दिमाग लगाएनौँ हामीले, पर्फेक्ट स्क्वायरतिर यो जसरी यो फर्मुलालाई ल्यायो नि यहाँबाट उल्टोतिर बनाउँदै जाने हो। यहाँ फोर प्लस थियो, फोर भने थ्री प्लस वान भयो, थ्री प्लस वानलाई रुट थ्री स्क्वायर, यो हामीले उल्टो तरिकाले यही हामीले जे बनायो त्यसैलाई उल्टो तरिकाले यहाँबाट इम्प्लिमेन्ट गर्दै आएको। एकचोटि हेऱ्यो भने सायदै नबुझिने हुँदैन यसमा। जस्तो यो अब यस्तो केसमा 90 र 180 बिचमा के को भ्यालु नेगेटिभ आउँछ, के माइनस राख्ने भन्ने भयो भने साइन र कसेक बाहेक, साइन र कसेक बाहेक सबैको भ्यालु नेगेटिभ राख्ने, यसमा कुनै पनि डाउट छैन है त। सो त्यति चाहिँ हामीले गरौँ। र कास्टको रुल हामीलाई थाहा छैन भने मलाई एकचोटि जानकारी दिउँ, म त्यसको भिडियो त चाँडै बनाउँछु नै होइन। सो त्यही त्यसको आधारमा अझै हामीले चाहिँ डिप अन्डरस्ट्यान्डिङ गर्न सक्छौँ कास्ट रुलको बारेमा। सो दिस मच फर दिस क्वेसन। अनि यो सँगसँगै अब आई मैले गरिदिएँ, सेकेन्ड र थर्ड क्वेसन चाहिँ ट्राई गरौँ है। ओके, यो क्वेसन चाहिँ मैले मेट्दिएँ अहिले। ओके, अब नेक्स्ट क्वेसन हाम्रो के छ त भने नि, नेक्स्ट क्वेसन फाइभ नम्बर, प्रुफ द्याट टाइपको क्वेसन छ, प्रुफ द्याट टाइपको क्वेसन छ हामीसँग फाइभ नम्बर, फाइभ ए नम्बरको क्वेसन, प्रुफ द्याट क्वेसन, कस एक्स इज इक्वल टु वान माइनस टेन स्क्वायर एक्स बाई वान प्लस टेन स्क्वायर
यक्स ओके लुक अब यहाँ हेरौँ के न प्रुभ गर्नु भनेछ भन्ने कुरा होला यहाँनिर यसलाई यसमा प्रुभ गर्नुपर्ने छ अथवा यसलाई यतातिर सरी यहाँ बाई टू पनि छन् है बाई टू पनि छ क्वेसनमा यहाँनिर नदिएको हो कि के हो ओके दिएको रहेछ मैले चाहिँ लेख्न बिर्सेछु ये कस एक्स इजिकल टु वान माइनस टेन स्क्वायर एक्स बाई टू वान प्लस टेन स्क्वायर बाई एक्स बाई टू एकचोटि फर्मुलामा हेरौँ त कस एक्स भनेको कस ए भनेको त वान माइनस टेन स्क्वायर ए बाई टू बाई वान प्लस टेन स्क्वायर ए बाई टू छ फर्मुलामा त दिएको छ अब प्रुभ कसरी गर्ने भन्ने कुरा प्रुभ गर्नको लागि हामीले अब कसरी सुरु गर्ने यसलाई त्यो कुरामा पनि डिपेन्ड हुन्छ जस्तो हामीले डिरेक्टली यसलाई यो फर्मुलाबाट सुरु गर्ने हो भने पनि वी क्यान डु द्याट होइन हामीले चाहिँ अब यसलाई चाहिँ एक्स बाई टूको फर्ममा चेन्ज गरेर गर्ने हो भने पनि त्यसमा कुनै पनि प्रब्लम हुँदैन द्याट मिन्स आई मिन टु से द्याट कम्पाउन्ड एङ्गलको फर्मुला युज गर्ने हो भने पनि अब हामी डाइरेक्टली यसबाट सुरु गरिदिउँ हामीलाई थाहा भएको फर्मुला त्यो हो त्यसबाट सुरु गरे पनि भयो अनि यसरी सुरु गरौँ है म चाहिँ यो अलिकति डिपली जाउँ हामी जहाँबाट चाहिँ त्यो फर्मुला पनि बनोस् र यो फर्मुला पनि बनोस् है अब यहाँ हेरौँ है यो एक्सलाई एक्स बाई टू बनाउनु पर्ने छ त्यो भनेको टू टाइम्स एक्स बाई टू हो कुनै डाउट छैन हामीले फर्मुला पढ्यौँ डाइरेक्टली त्यो फर्मुला युज गर्दा हुन्छ मल्टिपल एङ्गलको सो यो क्वेसन चाहिँ हामीले फर्मुला क्रिएट गर्दाखेरि मल्टिपल एङ्गलमा पनि पढेको सेम त्यही प्रोसिजर हो कुनै डाउट छैन हामीलाई अब यो भने के हो त भने नि टू एक्स बाई टू भनेको दुईवटा एक्स बाई टू चाहिँ जोड्ने हो कुनै डाउट छैन अब यो कस ए प्लस बी भनेको कस ए टाइम्स कस बी अनि माइनस साइन ए टाइम्स साइन बी ए र बी एउटै छ अब यो एउटै कुरा मल्टिप्लाई हुँदाखेरि कस स्क्वायर एक्स बाई टू माइनस साइन स्क्वायर एक्स बाई टू क्वेसनले यो दिएर यो प्रुभ गर्नु भने पनि यो फर्मुला हो यसरी हामीले प्रुभ गर्न सक्यौँ अनि अब यही त हाम्रो एन्सर होइन नि त हाम्रो एन्सर त यो छ अब यसलाई के गर्ने भने नि अब तल पनि समथिङ लिएर आउनुपर्नेछ वान प्लस टेन स्क्वायर एक्स बाई टू हामीलाई के थाहा छ भने टेन भनेको त साइन बाई एक्स हो भनेर हामीलाई थाहा छ सरी साइन बाई कस हो भन्ने थाहा छ हामीलाई साइन कसको रिलेसन छ साइन कसको अर्को रिलेसन छ त्यो भनेको अब के हो त भने साइन स्क्वायर प्लस कस स्क्वायर साइन स्क्वायर थिटा प्लस कस स्क्वायर थिटा इजिकल टु वान हुन्छ भन्ने त्यो पनि हामीलाई थाहा छ अब यहाँनिर कसरी इम्प्लिमेन्ट गर्ने त भन्ने कुरा चाहिँ अब माथि यहाँनिर माथि साइन स्क्वायरले डिभाइड गरिदियो कस स्क्वायरले डिभाइड गरिदियो भने यो काटिन्छ साइन स्क्वायर बाई कस हुन्छ यहाँ टेन हुन्छ वान माइनस टेन स्क्वायर थिटा आउँछ तल पनि त वान प्लस टेन स्क्वायर थिटा आउनु पऱ्यो नि त त्यही भएर यसलाई चाहिँ पहिला के गर्ने त भने वानले डिभाइड गर्ने यो हामीले फर्मुलामा सिकेको हो अब वानले डिभाइड गर्ने भने के हुन्छ त यो कस स्क्वायर एक्स बाई टू साइन स्क्वायर एक्स बाई टू अब माथि त माइनस छ तल के हुन्छ भने नि अब तल चाहिँ वान भनेको साइन स्क्वायर थिटा एङ्गल एउटै हुनु पऱ्यो साइन स्क्वायर थिटा प्लस कस स्क्वायर थिटा बाई टू भनेको यहाँनिर साइन स्क्वायर थिटा प्लस कस स्क्वायर थिटा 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 जियोस् एङ्गल चाहिँ एउटै हुनु पऱ्यो फर्मुलाको लागि त्यो एप्लिकेबल हुन्छ अब साइन स्क्वायर थिटा प्लस कस स्क्वायर थिटा भनेको वान अब हामीले के गर्ने त भने माथि पनि टेन तल पनि टेन लिएर आउनु पऱ्यो माथि पनि टेन तल पनि टेन लिएर आउनु पऱ्यो त्यो भनेको माथि पनि कसले डिभाइड गर्नु पऱ्यो कस स्क्वायरले डिभाइड गर्नु पऱ्यो तल पनि कस स्क्वायरले डिभाइड गर्नु पऱ्यो किनभने साइनको एक्जिस्टेन्स छ अनि यतापट्टिको कस कसहरू चाहिँ काटेर जान्छ कसले मात्रै होइन कस स्क्वायर एक्स बाई टूले डिभाइड गर्नु पऱ्यो डिभाइडिङ डिनोमिनेटर एन्ड न्युमिनेटर बाई द कस स्क्वायर एक्स बाई टू अब त्यो भनेको कस्तो हुन आउँछ भने कस स्क्वायर एक्स बाई टू माइनस साइन स्क्वायर एक्स बाई टू डिभाइडेड बाई कस स्क्वायर एक्स बाई टू मेन डिभाइड अनि यहाँनिर साइन स्क्वायर एक्स बाई टू प्लस कस स्क्वायर एक्स बाई टू डिभाइडेड बाई कस स्क्वायर एक्स बाई टू किन कस स्क्वायरले डिभाइड गरेको भने यहाँ सबै स्क्वायरको फर्ममा छ अब डिस्ट्रिब्युट गर्ने यसलाई यसको डिभाइड त्यसलाई यसको डिभाइड कस स्क्वायर एक्स बाई टू डिभाइडेड बाई कस स्क्वायर एक्स बाई टू माइनस साइन स्क्वायर एक्स बाई टू डिभाइडेड बाई कस स्क्वायर एक्स बाई टू मैले यतापट्टिको चाहिँ अब इरेज गर्नुपर्ने बेला भयो इरेज गर्दै राम्रोसँग हेरौँ कपी गरौँ म चाहिँ यो इरेज गर्ने बेला भयो चाहिँ किनभने हाम्रो एन्सर अलिकति नअटाउने भयो अब यसमा मेन डिभाइड अनि यहाँनिर चाहिँ साइन स्क्वायर एक्स बाई टू बाई कस स्क्वायर एक्स बाई टू प्लस कस स्क्वायर एक्स बाई टू बाई कस स्क्वायर
एक्स बाई टू. अब हमी रियल फाइट करोसन सब यो कैंसिल आउट वन भाई साइन स्क्वायर एक्स बाई टू कस स्क्वायर एक्स बाई टू ऑब्विस्ली इट इज टेन स्क्वायर एक्स बाई टू. अब यो रोक टेन स्क्वायर एक्स बाई टू प्लस दिस दिस कैंसिल आउट वन. अब भयो त के भने यो र एउटै हो कि नि वन माइनस टेन स्क्वायर एक्स बाई टू अनि यो टेन स्क्वायर एक्स बाई टू प्लस वन छ त्यो भन्नुको अर्थ कुरा एउटै हो. टेन स्क्वायर एक्स बाई टू बाई वन प्लस टेन स्क्वायर एक्स बाई टू प्रुफ्ड. सो यसरी प्रुफ गर्न सकियो. र अब जति पनि क्वेसन छ नि यो यो फाइभ नम्बरमा यही फर्मुला प्रुफ गर्ने पर्नेछ. जसको लागि मैले अर्को जुन योभन्दा अगाडिको भिडियो सब मल्टिपल एङ्गलको फर्मुलाको भिडियोको लास्टमा फर्मुला डिराइभ गरेर दिएको छ त्यहीँनिरबाट हामीले जस्ताको त्यस्तै कपी गर्दा पनि हुन्छ. तर हामीले यसरी बनाउन सक्यो भने यो चाहिँ फार बेटर हुने भयो अरूभन्दा है. सो त्यो आफ्नो प्र्याक्टिस पनि हुने भयो. योभन्दा अगाडिको भिडियो हेरिएको छ भने यदि यिनीहरूको लागि टेन्सन चाहिँ हुँदैन. मैले एउटा उसको लागि मात्रै गरिदिएको हो यो चाहिँ. ओके यो क्वेसन नम्बर फाइभ पनि भयो अहिलेको लागि है. त हामी अर्को सर्ट क्वेसनमा जान्छौँ. अब द्याट इज सिक्स नम्बर. सिक्सको यो सबै जति पनि क्वेसनहरू छ नि मल्टिपल एङ्गलको बेसमा छ. मल्टिपल एङ्गलकै बेसमा छ. मल्टिपल एङ्गल्स हामीले जानेछौँ भने यसमा कुनै पनि प्रब्लम हुँदैन. अब इफ कस थीटा बाई टू इज इक्वल टू वन बाई टू पी प्लस वन बाई पी प्रुफ द्याट प्रूव दैट कॉस थीटा इज इक्वल टू वन बाई टू पी स्क्वायर प्लस वन बाई पी स्क्वायर. यो क्वेश्चन को रिलेशन डिरेक्टली हमें मल्टिपल एंगल में जस्तों कराए थे तस्ते हो. इसमें हमें यूज करने वाने को इसलिए सब मल्टिपल एंगल मात्र यूज करने अरुण के छेन इसमें. सो यहाँ हामीले के गर्नु पर्थ्यो भने गिवन पहिला लेखौँ. यहाँनिर यो गिवन छ. गिवन कस थीटा बाई टू इज इक्वल टू वन बाई टू पी प्लस वन बाई पी यो क्वेसन छ. अनि यहाँनिर प्रुफ गर्नुपर्ने के छ यो छ. टू प्रुफ पनि लेखिदिउँ भने बेटर. नलेखेर आइहाले चाहिँ हामी लेखिदिउँ सिधै क्वेसनमा चाहिँ हामीले त्यही गर्छौँ. टू प्रुफ कस थीटा इज इक्वल टू वन बाई टू पी स्क्वायर प्लस वन बाई पी स्क्वायर. अब यहाँ हेरौँ एलएचएसमा जाउँ. अब हामी एलएचएसमा जाउँ. एलएचएसमा कस थीटा छ. कस थीटाको भ्याल्यु चाहिँ अब अथवा कस थीटा को जुन छ हामीले प्रुफ गर्नुपर्ने यो कस थीटा चाहिँ हामीले कुन फर्मुला युज गर्नु पऱ्यो भने कस थीटा बाई टूको फर्ममा फर्मुला युज गर्नु पऱ्यो. टू कस स्क्वायर थीटा बाई टू माइनस वन इट इज द सब मल्टिपल एङ्गल फर्मुला अफ द कस थीटा. नाउ टू टाइम्स कस स्क्वायर थीटा बाई टू भनेको कस थीटा बाई टू को जुन भ्याल्यु छ त्यसको होल स्क्वायर भनेको हो. त्यो भनेको वन बाई टू पी प्लस वन बाई पी को होल स्क्वायर माइनस वन. अब यहाँ हेरौँ है त इज इक्वल टू टू टाइम्स. अब यहाँ हेरौँ यो स्क्वायर वन बाई फोर अनि त्यसपछि पी प्लस वन बाई पी को होल स्क्वायर माइनस वन. यो स्क्वायर यसको पनि हो, यो स्क्वायर यसको पनि हो. यसको त हामीले यहाँ खोलिहाल्यौँ. अब टू वान जा टू, टू टू जा फोर, वन बाई टू. अब यहाँनिर हेरौँ त ए प्लस बी को होल स्क्वायर. द्याट मिन्स ए स्क्वायर प्लस टू ए बी प्लस बी को स्क्वायर माइनस वन. यसमा हामीलाई कुनै पनि डाउट छैन नै, अभियसली छैन. अब यसमा हेरौँ त अब यसले भित्र मल्टिप्लाई यो र यो काट्यो भित्र मल्टिप्लाई गरौँ. वन बाई टू पी स्क्वायर प्लस अब यहाँ टू बाँकी रह्यो वन बाई टू इन्टु टू प्लस अब यहाँ हेरौँ वन बाई टू टाइम्स वन बाई पी स्क्वायर. यहाँ हेरौँ वन स्क्वायर वन पी स्क्वायर पी माइनस वन. अब यहाँ हेरौँ है के छ क्यान्सल आउट हुने भने यो र यो क्यान्सल आउट हुन्छ. अनि यहाँ यो र यो क्यान्सल आउट भने चाहिँ प्लस वान माइनस वान त्यो पनि क्यान्सल आउट हुन्छ. बाँकी के रहन्छ यो र यो बाँकी रहने भयो जसमा चाहिँ वान बाई टू वान बाई टू कमन छ. वान बाई टू वान बाई टू कमन छ. पी स्क्वायर प्लस वान बाई पी स्क्वायर कमन लिइसकेपछि बाँकी रहन्छ जुन चाहिँ प्रुभ्ड सजिलै भयो. यसरी हामीले क्वेसनहरू सल्भ गर्न सकियो नै. सो यसै गरिकन हामीले चाहिँ सजिलै यसै गरिकन हामीले सजिलै चाहिँ सिक्स बी र सिक्स सी पनि सक्छौँ. त्यो पनि ट्राई गरौँ अनि त्यसपछि नबुझेको कुरा चाहिँ मलाई म्यासेज गरेर चाहिँ सोधौँ है. त सेभेन नम्बरमा जान्छौँ हामी सर्ट क्वेसनको. अहिले यो भिडियोमा हामी सर्ट क्वेसन सिद्धाइदिन्छौँ है. सजिलै यस्तै टाइपको क्वेसन छ. स्क्रिनमा सजिलै क्वेसनहरू देख्न पाइन्छ. अब यहाँनिर सेभेन नम्बरको कुरा गरौँ. सेभेन ए नम्बर
सेवेन ए नंबर के प्रूफ दैट क्वेश्चन नहीं हो वन माइनस साइन थीटा इज इक्वल टू अब साइन थीटा बाई टू माइनस कस थीटा बाई टू को होल स्क्वायर। अब इसलिए कता सल्व करने एलएचएस करने कि आरएचएस करने मैं के एकचोटि एलएचएस कर दी आरएचएस हमें ट्राई कर सजिले। अब हमें सब मल्टिपल एंगल को था पाई सक्यों सब मल्टिपल एंगलक फर्मुला खोजने हो सब मल्टिपल एंगल को फर्मुला खोजे सल्व करने होना हुए। अब हम इसी एलएचएस सुरू गये के होने एकचोटि तो हमें वन लाई तो बिर्सिद साइन थीटा भाई सब मल्टिपल एंगल को फर्मुला के टू साइन थीटा बाई टू टाइम्स कस थीटा बाई टू टू एबी जस्तु देखि यहाँ यहाँ ए माइनस बी को होल स्क्वायर जस्तु देखि ए माइनस बी को होल स्क्वायर जस्तु देखि दैट मिन्स यू ए स्क्वायर माइनस टू ए ए बनाइयो बी प्लस बी स्क्वायर यहाँ ए री को रोल के लिए प्ले कर साइन थीटा बाई टू कस थीटा बाई टू। अब यह साइन थीटा बाई टू कस थीटा बाई टू को रिलेसन वन को फर्म में के ओबियली साइन स्क्वायर थीटा बाई टू प्लस कस स्क्वायर थीटा बाई टू यह हम वन हो कुन सेंस में वन हो भाई लेट मी डिस्कस अबाउट दैट मैटर कुन सेंस में वन हो भने जस्तो हामीले के पढ्दै आछौं भने साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटा इज इक्वल टू वन हो नर्मली पढ्ने फर्मुला यो हो। तर यति मात्रै होइन यहाँ यहाँ टेन एंगल सेम छ एंगल सेम छ भने त्यति बेला अब यो जहिले पनि वन हुन्छ। यहाँ टेन मात्रै किन यहाँ कुनै पी यहाँ पी अथवा यहाँ कुनै पी बाई टू पी बाई ए क्यू बाई टू यह जेसुक एंगल हो दुईटे को साइन स्क्वायर समथिंग प्लस कस स्क्वायर समथिंग यह जो सेम भो भू जैसे वन हो फर्मुलाक उसमें हमें इंप्लिमेंट करना पाँच इसमें हमें कुछ भी डाउट राख्हुन। सो अब इसमें हेर त ए स्क्वायर माइनस टू एबी प्लस बी स्क्वायर यह बना के ए माइनस बी के हो बी यो ए माइनस बी को होल स्क्वायर यह के हम प्रूफ भ। अब सपोज हामीले एलएचएस बाट सुरु गर्यौ रे एलएचएस मा यो छ गर्ने के कसरी गर्ने त भने यसैलाई फर्मुलामा खोल्दिने साइन स्क्वायर ए बाई टू माइनस टू ए बी अनि प्लस बी स्क्वायर ए स्क्वायर माइनस टू एबी प्लस बी स्क्वायर जहाँ चाहिँ यो प्लस यो भने के हुन्छ हाम्रो वन हुन्छ। यो के को फर्मुला हो साइन थीटा को सब मल्टिपल एंगल को फर्मुला हो यो भने हाम्रो के भयो त एलएचएस आरएचएस सुरू कर। सो इसी हमें जताबड़ सल्व कर सक्य सजिलो क्वेश्चन हाई इसमें हमें कुछ डाउट राख्नु भएन यो क्वेश्चन को काम भी सक्यो। ओके लेट मी डिस्कस अबाउट अनदर क्वेश्चन इज लाइक ना ओके बी नंबर सेम छ बी नंबर सेम छ हाई बी नंबर सेम छ सी नंबर में जान्छु म सी नंबर इज लाइक वन प्लस कस थीटा बाय साइन थीटा इज इक्वल टू कट थीटा बाय टू यो क्वेश्चन छ यस्तो। अब एलएचएस वन प्लस कस थीटा बाय साइन थीटा इसमें तो कुनै कुरै डाउट ही भएन। अब इसमें हामीले हेर्यौं भने यहाँ कट थीटा भनेको कस कट थीटा बाई टू भनेको कस थीटा बाई टू बाई साइन थीटा बाई टू। अब इसमें चाहे वन माइनस माथि के आउनु पर्यो कस आउनु पर्यो त्यसो भए कस थीटा को फर्मुला कसमें खोल्नु पर्यो प्लस टू कस स्क्वायर थीटा बाई टू माइनस वन यो फर्मुला हो हामीलाई थाहा छ। अनि साइन थीटा को फर्मुला टू साइन थीटा बाई टू कस थीटा बाई टू यो र यो त काटियो हाम्रो अनि त्यसपछि के बाँकी रह्यो टू कस स्क्वायर थीटा बाई टू साइन थीटा बाई टू टाइम्स कस थीटा बाई टू कुनै एजिटेसन भएन हामीले लेख्नको लागि टू र टू क्यान्सल आउट कस स्क्वायर थीटा बाई टू को स्क्वायर यहाँ छ यो कस थीटा बाई टू यसले चाहिँ हाम्रो स्क्वायर काट्यो यो काटेर नदेखाउने बरु कस स्क्वायर थीटा बाई टू भनेको कस थीटा बाई टू टाइम्स कस थीटा बाई टू हो भनेर भन्ने अनि त्यसपछि कस थीटा बाई टू ले कस थीटा बाई टू लाई काट्ने यहाँ पुरै कस थीटा बाई टू काटिएको होइन यहाँ है। सो यहाँ माथि अब के बाँकी रहन्छ कस थीटा बाई टू अनि तल के बाँकी रहन्छ साइन थीटा बाई टू ल लास्टमा के भयो कट थीटा बाई टू यसरी हाम्रो के आयो त एन्सर आयो जसलाई चाहिँ हामीले लास्टमा प्रुफ भनेर सजिलो लेख्न पाइहाल्यौँ। ओके अब अर्को टाइपको क्वेशनमा जान्छ है ओके सेभेन सी पनि भइहाल्यो
ओके डी नम्बर पनि सेम छ डी नम्बर पनि सेम नै छ हाम्रो ओके डी नम्बर एक्चुअली सेम छ भन्दै गर्दाखेरि यो यस्तो छ है 1 प्लस sec थीटा बाई 10 थीटा इज इक्वल टु cot थीटा छ सॉरी cot थीटा बाई 2 छ अब एलाई गर्नको लागि त हामीले कट छ यसलाई चाहिँ हामीले के गर्नु पर्यो त भने कस बाई साइन नै हो पनि यसलाई हामीले एकचोटि त्यसमा ट्राई गरौँ साइन कस बाई साइनमा लैजान ट्राई गरौँ एलएचएस 1 प्लस सेक थीटा बाई 10 थीटा छ हाम्रो यो अब यसमा हेरौँ है 1 प्लस सेक थीटा भने के हो त 1 बाई कस थीटा हो अनि त्यसपछि साइन थीटा बाई कस थीटा भयो 10 थीटा भनेको अनि यसमा चाहिँ एलसिएम लियो भने कस थीटा प्लस 1 हुन आउँछ डिवाइडेड बाई कस थीटा अनि मल्टिप्लाई बाई कस थीटा बाई साइन थीटा किन यो रेसिप्रोकल भएर जान्छ यो र यो काट्यो अब कस थीटा प्लस 1 बाई साइन थीटा यति चाहिँ हामीले दिमाग लगाउनु पर्छ है अब यति भएपछि त हाम्रो मिलेको अइ के सेन्समा आयो अब यसको फर्मुला माथि कट थीटा भनेको कस माथि हुनु पऱ्यो साइन तल आउनु पऱ्यो यो कस थीटाको फर्मुला 2 कस स्क्वायर थीटा बाई 2 माइनस 1 प्लस 1 अनि 2 साइन थीटा बाई 2 टाइम्स कस थीटा बाई 2 अब यहाँनिर हेरौँ है अब यो 1 र 1 क्यान्सल आउट 2 कस स्क्वायर थीटा बाई 2 अनि यहाँनिर तल के छ 2 साइन थीटा बाई 2 कस थीटा बाई 2 अनि यो 2 र 2 क्यान्सल आउट कस स्क्वायर थीटा बाई 2 को स्क्वायरले कस थीटा बाई 2 काट्यो बाँकी के र कस थीटा बाई 2 बाई साइन थीटा बाई 2 विच गिभ्स अस कट थीटा बाई 2 जुन चाहिँ हाम्रो के भयो प्रुफ भयो सो यसरी हामीले यो क्वेसनहरू सल्भ गर्न सकिने भयो ओके लेट्स गो टु द नेक्स्ट क्वेसन एकचोटि हेरौँ यो क्वेसनको एन्सर सजिलो छ ओके एकचोटि ई नम्बर पनि मैले गरिदिने भयो यहाँनिर ई नम्बर ई नम्बरले के भनेको छ भने कसेक थीटा माइनस कट थीटा इज इक्वल टु 10 थीटा बाई 2 10 थीटा बाई 2 मिन्स साइन थीटा बाई 2 बाई कस थीटा बाई 2 अब एलएचएस अब यिनीहरूलाई पहिला चाहिँ केमा चेन्ज गरिदिउँ त भने नि यिनीहरूलाई पहिला चाहिँ साइन र कसमै चेन्ज गरिदिउँ साइन थीटा माइनस कस थीटा भनेको सरी कट थीटा भनेको कस थीटा बाई साइन थीटा अब यहाँ हेरौँ एलसिएम आयो साइन थीटा कमन छ एउटै अब 1 माइनस कस थीटा अब 10 थीटा भनेको माथि साइन थीटाको फर्ममा फर्मुला आउनु पऱ्यो 10 थीटा ओके 1 बाई साइन थीटा कट थीटा भनेको कस थीटा बाई साइन थीटा 10 थीटाको फर्ममा भनिएको छ ओके लेट मी सी द्याट ओके 1 माइनस कस थीटाको फर्मुला चाहिँ साइन थीटाको फर्ममा आउनु पऱ्यो 1 माइनस 2 साइन स्क्वायर थीटा बाई 2 अनि त्यसपछि साइन थीटा भनेर सब मल्टिपल एङ्गलको फर्मुला साइन थीटा बाई 2 टाइम्स कस थीटा बाई 2 2 टाइम्स है ओके यो अब माथि सिम्प्लिफाई 1 माइनस 1 प्लस 2 साइन स्क्वायर थीटा बाई 2 यो माइनसले भित्र मल्टिप्लाई गर्यो अनि त्यसपछि अब तल के छ 2 साइन थीटा बाई 2 टाइम्स कस थीटा बाई 2 यो 1 र 1 क्यान्सल आउट 2 साइन स्क्वायर थीटा बाई 2 बाई 2 साइन थीटा बाई 2 टाइम्स कस थीटा बाई 2 क्यान्सल के भयो 2 र 2 साइन स्क्वायर थीटा बाई 2 मिन्स साइन थीटा बाई 2 टाइम्स साइन थीटा बाई 2 स्क्वायरले साइन थीटा बाई 2लाई काट्यो बाँकी के र साइन थीटा बाई 2 बाई कस थीटा बाई 2 विच गिभ्स अस 10 थीटा बाई 2 प्रुफ्ड यसरी हामीले सजिलै प्रुफ गर्न सक्यौँ सो एकचोटि हेरौँ यो पनि सजिलो छ प्रुफ गर्न सकिन्छ कुनै डाउट राख्नु भएन यो जति पनि छ कुराहरू मल्टिपल एङ्गल र सब मल्टिपल एङ्गलको कुनै पनि फरक छैन मात्र हामीले के गरिरहेको छौँ यहाँ सब मल्टिपल एङ्गलको फर्मुला युज गरिरहेको थियौँ अगाडिको एक्सर्साइजमा हामीले चाहिँ मल्टिपलको एङ्गलको मल्टिपल एङ्गल्सको फर्मुला युज गर्थ्यौँ है सो यसमा कुनै हाम्रो अप्ठ्यारो हुने कुरा भएन ओके ओके लेट मी सल्भ 1-2 क्वेसन मोर त्यसपछि ट्राई गरौँ मल्टिपल एङ्गलकै फर्ममा बाँकी रहेको क्वेसनहरू हामी अर्को भिडियोमा लङ क्वेसन त छँदैछ लङ क्वेसन हामी अर्को भिडियोमै कुरा गर्छौँ ओके जी नम्बरको कुरा गरौँ एकचोटि है जी नम्बरको कुरा ओके जी नम्बर इज लाइक न 1 माइनस साइन ए बाई कस ए इज इक्वल टु 1 माइनस
टेन ए बाई टू बाई वन प्लस टेन ए बाई टू। ओके, यहाँ अब सल्व गर्न थालौँ यो क्वेसनलाई। एलएचएस वन माइनस साइन ए बाई वन माइनस साइन ए बाई कस ए। अब यसमा हामीले के गरौँ भने नि, वन प्लस टेन छ भनेपछि यसलाई चाहिँ साइन बाई कस, साइन बाई कस। ओके, वन माइनस यसको सब मल्टिपल फर्मुला चाहिँ के हुने भयो त, अर्को कुनै अप्सन नै छैन हाम्रो, टू साइन ए बाई टू टाइम्स कस ए बाई टू। अनि त्यसपछि हाम्रो चाहिँ के छ त भने नि, वन माइनस टेन ए बाई टू भनेर भनिया छ। अनि त्यसपछि अब तलको यहाँनिर हेर्ने हो भने हाम्रो के छ त भने, यसको फर्मुला चाहिँ हाम्रो के छ भने, ओके एकचोटि हामी यस्तो गरिदिउँ, यसलाई साइन र कसकोमा नखोलौँ, हामीले साइनको फर्मुला पनि कसको फर्मुला पनि टेनकै फर्ममा छ, यसरी खोले पनि हाम्रो एन्सर चाहिँ हाम्रो अलिकति टाइम लाग्छ, तर हामीले चाहिँ साइन र कसलाई टेनकै फर्ममा डिरेक्टली खोलिदिउँ। यो भनेको के हो भने, साइन एको फर्मुला टेनको फर्ममा के छ भने, टू टेन ए बाई टू बाई वन प्लस टेन स्क्वायर ए बाई टू, वन प्लस टेन स्क्वायर ए बाई टू, यहाँनिर फर्मुला मैले वहाँनिर लेखिदिएको छु भने है। अनि त्यसपछि यता चाहिँ कस ए भनेको चाहिँ के हो भने, वन माइनस टेन स्क्वायर ए बाई टू डिभाइडेड बाई वन प्लस टेन स्क्वायर ए बाई टू। अनि त्यसपछि अब के हुन्छ भने, माथि यसको तल के छैन वन, अब एलसिएम आउँछ तल माथि चाहिँ, माथि एलसिएम चाहिँ के आउँछ त, वन प्लस टेन स्क्वायर ए बाई टू। अनि त्यसपछि यो एले वनलाई मल्टिप्लाई गरौँ, वन प्लस टेन स्क्वायर ए बाई टू प्लस, अब यहाँनिर चाहिँ यो के भयो त भने, प्लस टू टेन ए बाई टू। अनि तल चाहिँ हाम्रो अझै के बाँकी छ भने, वन माइनस टेन स्क्वायर ए बाई टू, अनि त्यसपछि वन प्लस टेन स्क्वायर ए बाई टू। यो र यो चाहिँ अब यहाँ हेरौँ त, यो र यो चाहिँ काटिने भयो हाम्रो, किनभने यो माथिको रेसियोको डिनोमिनेटर तलको रेसियोको डिनोमिनेटर काटिन्छ, अथवा यसलाई रेसिप्रोकल गरेर हामीले यो माथि जाँदाखेरि तल र माथिको काटिने हुन्थ्यो, कुरा एउटै हुन्थ्यो। अब यहाँनिर हेरौँ है, जस्तो अब यहाँ माथि के सिन देखिया छ त भने, जस्तो यसलाई वनलाई ए स्क्वायर मान्ने हो भने, ए स्क्वायर प्लस टू इन्टु ए टू ए बी प्लस बी स्क्वायर, यहाँ हेरौँ त, यहाँनिर एको रोल वानले प्ले गर्ने, बीको रोल यसले प्ले गर्ने हो भने, अथवा यसलाई म अर्कोचोटि मिलाएर लेख्छु, यहीँनिर मिलाएर लेख्छु, टेन स्क्वायर ए बाई टू प्लस टू टेन ए बाई टू बाई सरी ए बाई टू प्लस वान डिभाइडेड बाई वान माइनस टेन स्क्वायर ए बाई टू। अब यहाँनिर हेऱ्यो भने ए स्क्वायर प्लस टू ए टाइम्स वान भनेको बी प्लस बी स्क्वायर, वान स्क्वायर भने बी स्क्वायर, त्यो भनेको ए स्क्वायर प्लस टू एबी प्लस बी स्क्वायर भनेको के को फर्मुला हो, टेन ए बाई टू प्लस वानको होल स्क्वायर भयो। अब यसमा चाहिँ यो के हुने भयो त, तल के छ, ए स्क्वायर, वान स्क्वायर भनेको वान, ए स्क्वायर माइनस बी स्क्वायर, त्यो भनेको ए माइनस बी ए प्लस बी। अब माथि र तलको रिलेसन के छ, यहाँ हेर त, यहाँनिर यस्तो छ, वान टेन ए बाई टू प्लस वान छ, यहाँ वान प्लस टेन ए बाई टू छ, यो भन्नु र यो भन्नुमा कुनै चेन्ज होइन। मैले यसलाई ए मानेर यसलाई बी मानेर यसरी लेखिदियो भने वान यता, अनि यो चाहिँ टेन स्क्वायर ए बाई टू भन्यो भने यसलाई मैले यस्तो चेन्ज गर्न पाउँछु, चेन्ज नगर्दा पनि कुनै फरक पर्दैन, वान प्लस टेन ए बाई टू यसरी चेन्ज गर्यो भने, अब यो यसले चाहिँ स्क्वायर काट्ने भयो, बाँकी के रहने भयो, वान प्लस टेन ए बाई टू अनि वान माइनस टेन ए बाई टू, यसरी हाम्रो के हुन्छ त, सजिलै प्रुभ हुने भयो, यसमा कुनै डाउट राख्नु भएन। म लास्टको एउटा क्वेसन गरिदिन्छु योसँग रिलेटेड, अहिलेको लागि लास्ट क्वेसनमा पनि उस्तै छन्, यसमा हेरौँ है, यो कुनै पनि गाह्रो छैन, जस्ट फर्मुलाको फर्ममा हामीले ओपन गराए मात्रै हो है। ओके लास्ट क्वेसन चाहिँ हाम्रो यस्तो छ, अहिलेको लागि चाहिँ लास्ट हो है यो, एस नम्बरमा के छ भने, साइन क्युब थिटा बाई टू माइनस कस क्युब थिटा बाई टू डिभाइडेड बाई साइन थिटा बाई टू
माइनस कस थीटा बाई टू बाकी रहेको जति जति पनि क्वेशन छन् नि तिनीहरुलाई चाहिँ तिनीहरुलाई चाहिँ के गरौं भने नि मल्टिपल एंगल को जसरी गरेको थियो त्यसरी नै सोल्व गर्न कोशिश गरौं है। सो एलएचएस म एलएचएस कपी गर्दिन यसलाई जस्ट कपी गरेर यहाँ ल्याऊ। अब यो ए क्यूब माइनस बी क्यूब छ ए क्यूब माइनस बी क्यूब को फर्मुला इम्प्लिमेन्ट गर्ने हो कुनै डाउट छैन। ए क्यूब माइनस बी क्यूब भनेको ए माइनस बी अनि ए स्क्वायर अब यसमा ए स्क्वायर प्लस टू ए सरी टू ए हुँदैन यसमा ए बी ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर भनेको कस स्क्वायर थीटा बाई टू यो भयो हाम्रो। अनि अब यो डिवाइडमा के छ त भने साइन थीटा बाई टू माइनस कस थीटा बाई टू छ यो रह्यो त हाम्रो काटियो। अब यहाँ हेर त साइन स्क्वायर थीटा बाई टू प्लस कस स्क्वायर थीटा बाई टू त्यो के हुने भयो वन हुने भयो। अनि यहाँ साइन थीटा बाई टू टाइम्स कस थीटा बाई टू त कुनै ऊ छैन यहाँनिर हेर्नु त साइन ए बाई टू कस ए बाई टू यसको त कुनै फर्मुला छैन अथवा यसको फर्मुला हामीले बनाउने हो भने यो चाहिँ यता डिभाइडमा आउँछ होइन भने त्यसलाई चाहिँ हामीले माथि टू राखिदिने हो भने माथि टू राखेर तल टूले डिभाइड गरिदिने हो भने यसको एक्जिस्टेन्स केही हुन्छ केही हुन्छ भन्नुको अर्थ टू साइन थीटा बाई टू कस थीटा बाई टू भनेको हाम्रो के को फर्मुला बन्छ त भने नि त्यो भनेको साइन थीटाको फर्मुला बन्छ त्यसमा त कुनै डाउट भएन वान प्लस वान बाई टू यो बाई टू भन्नुको अर्थ वान बाई टू साइन थीटा यसरी हामीले सजिलै प्रुभ गर्न सक्यौँ। सो यहाँ साइन थीटा बाई टू कस थीटा बाई टू अथवा साइन थीटा कस थीटा मात्रै देख्यौँ भने त्यस्तो बेलामा चाहिँ हामीले यहाँ तलमाथि टू थपेर चाहिँ हाम्रो यो क्वेसनको एक्जिस्टेन्स जस्तो एन्सरले के मागेको छ त्यतातिर लानको लागि यसरी थप्न पाइयो। यो क्वेसन नै हाम्रो अहिलेको लागि लास्ट भयो बाँकी सर्ट क्वेसनहरू कुनै बाँकी रह्यो भने अर्को भिडियोमा र लङ क्वेसन अर्को भिडियोमा पार्ट टू बनाएर हामी यसलाई फिनिस गर्नेछौँ अहिलेको लागि यति नै। ओके सकेसम्म बढी प्र्याक्टिस गरौँ है। फर्मुलाहरू मैले यहाँ लेखिदिएको पनि थिएँ अगाडिको भिडियो पनि फर्मुलाको लागि छँदै नै छ त्यसमा हामी अलिकति ध्यान दिएर लागौँ है।